night or day, like a brand new day. Healthy living that you can share with your family. It's a world that we can make full of happiness. Nuga best, always with you. Nuga Nuga, feeling so good. Nuga Nuga, happy inside. नमस्ते। नमस्कार। नमस्कार। हजुरको शुभ नाम? मेरो विप्लव दाहाल। मेरो नाम सरस्वती अधिकारी। भने आज हजुरको घरमा इन्फर्मेसन आएको छ, कस्तो लागिरहेछ त? दामी, खुसी लागिरहेछ। भने हजुरले चाहिँ हाम्रो इन्फर्मेसन जुन हाम्रो बेस्ट हाउसमा आएर प्रयोग गर्दा हजुरहरूलाई के सुधार भएर चाहिँ इन्फर्मेसन भित्र आउनु भयो त? मैले चाहिँ धेरै लामो समयदेखि कम्प्युटर चलाएको, लगभग 20 वर्ष भयो। त्यो 20 वर्ष कम्प्युटर चलाउने दौरानमा चाहिँ मेरो घाँटीमा समस्या हुने अनि ढाड दुख्ने मेन दुईटा समस्या हो यो। अनि अर्को समस्या चाहिँ मेरो खुट्टा फर्किने समस्या थियो राति। अनि यही समस्याहरू लिएर चाहिँ हामी खोज्दै नुगा बेस्ट गएर त्यहाँबाट पूर्ण विषेक भएका कारणले यो मेसिन हामीले आज ल्याएको। प्लस हजुरको आँखामा नि आएको सुधार भन्नुभएको थियो नि हैन? आँखा पनि अलिअलि देख्न थालेको छु। भनेको चस्मा नलाइ पनि देख्न सक्दिनँ थिएँ, सानो अक्षर पढ्न सक्दिनँ थिएँ, त्यो पनि अलिअलि पढ्न सक्ने भएको छु। भने सुधार आएको कारणले गर्दा इन्फर्मेसन भित्र आउनु भएको हैन त? अनि हाम्रो सरस्वतीलाई म त मेरो समस्या भन्दा म त आमालाई नै लिएर गएको, तपाईहरुलाई पनि थाहा छ हैन? आमालाई चाहिँ समस्या भएर सुतेर उठ्नै नसक्ने, हड्डी खिएको भनेर लिएर गएको हो। त्यहाँ गएपछि अब म पनि गर्न थालेँ। मेमले गर्नु, केही नभए पनि गर्दा हुन्छ भन्नुभयो अनि गर्न थालेँ। मलाई कब्जियत चाहिँ थियो, त्यो समस्या चाहिँ अहिले ठिक छ। मलाई पहिला दिशाको लागि समस्या थियो, कब्जियत जस्तो थियो क्या, दिशाहरू राम्रोसँग नजानेवाला त्यस्तो थियो। भने अहिले चाहिँ राम्रो खुलेको छ। प्लस हजुरले चाहिँ आमालाई सुधार भएकै कारणले गर्दा मात्रै हजुरले चाहिँ प्रयोग गरिराख्नु भएको थियो नि त? आमाको लागि नै गएको। आमा पर्खिन नसक्ने, उठ्नै नसक्ने, अनि दाजुले चाहिँ ल्याउनुहुन्थ्यो अनि म त्यहाँ टोकन लिएर बस्थेँ। अनि पालो आउने बेलामा फोन गऱ्यो अनि आमा आउनुहुन्थ्यो दाजुले लिएर सिटीमा, अनि आमाले गर्न थाल्नुभयो। त्यसपछि बुवा पनि आउनुभयो। अहिले आमालाई कस्तो छ त हजुरको? आमालाई त धेरै राम्रो। पहिले उठ्न सक्नुहुन्न थियो, घाँटी उठ्दैन थियो, उठाइदिनु पर्थ्यो। डाक्टरले हड्डी खिएको छ, केही पनि छैन समाधान, यसको थेरापी गर्नु भनेको थियो। अनि हामी चाहिँ त्यही नुगा बेस्टमा आयौँ। त्यसपछि अहिले चाहिँ आमा पहिले सफारीमा ल्याउनु पर्थ्यो, उठाउनु पर्थ्यो, सुताउनु पर्थ्यो, अहिले हिँड्दै आउनुहुन्छ। बुवा आमा नै हिँड्दै जानुहुन्छ, खाना बनाउनुहुन्छ, सबै काम गर्न सक्नुहुन्छ अहिले। ल भने जस परिवार सबैलाई राम्रो नै भएको छ हैन त? सबैलाई राम्रो। भने हाम्रो बेस्ट हाउसमा आउने आमाबाबालाई के भन्न चाहनुहुन्छ? अब सबैजना आउनुहोस्, यो राम्रो थेरापी हो। अब डाक्टरले अनुसन्धान गरेर बनाएको हो, राम्रो, हाम्रो स्वास्थ्यको लागि राम्रो हो। सबैजना आउनु, गर्नु। अब सक्दाखेरि घरमै लानु। यहाँ आधी घन्टा गर्दाखेरि त मान्छेलाई यति राम्रो भएको छ। घरमा लगेपछि 3 टाइम गर्न पाइन्छ। आफ्नो इच्छा अनुसार, समय अनुसार, फुर्सद अनुसार गर्न पाइयो। यहाँ चाहिँ हामीले समय निकालेर आउनु पर्यो नुगा बेस्टमा चाहिँ। अब सक्दाखेरि घरमै लानु, आफ्नो स्वास्थ्य राम्रो बनाउनु, नसक्दाखेरि नुगा बेस्टमा आउनु, सधैँ निरोगी हुनु, स्वस्थ हुनु। अब हाम्रो मेमहरूले हामीलाई आफ्नै बुवा आमा, आफ्नै दिदी भाइ, दिदी बहिनी जस्तो माया गर्नुभएको छ, सेवा दिनुभएको छ। त्यसको लागि अब मेमहरूलाई पनि धेरै धेरै धन्यवाद। अब यो मेसिन बनाउने डाक्टरहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गणेश सरहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँदेखि यहाँसम्म ल्याइदिनु हो र हामी स्वस्थ हुन पायौँ। मेरो आमा स्वस्थ हुनुभयो, त्यही हजुरको लागि छ हैन त? यस्तो छ, हामीलाई स्वस्थ भएको छ, हजुरहरूलाई पनि हुन्छ। अवश्य आउनु। कसैलाई ढिलो हुन्छ, कसैलाई छिटो हुन्छ। सक्ता घरमा लानु, सक्नुहुन्न भने आउनु नुगा बेस्टमा। हाम्रो विप्लव दाइले चाहिँ के भन्न चाहनुहुन्छ? त्यही भन्न चाहन्छु, सबै कुरा भनिहालेँ। अब के मैले के भनेर बाँकी केही छैन, बोल्नै दिइनँ, सबैले बोलिहालेँ। ल सक्दाखेरि घरमा ल्याउने हो हैन? सबैको ल्याउन सक्ने आर्थिक अवस्था नहुन पनि सक्छ। यसको मतलब म चाहिँ फेरि धनी हो भन्न खोजेको होइन है। अब नसक्दाखेरि पनि चाहिँ बेस्ट हाउसमा आएर गर्दाखेरि राम्रो भयो भन्ने लाग्यो मलाई। पहिला चाहिँ विश्वास लाग्दैन थियो, जान्थेँ यो के गरेको होला जस्तो लाग्थ्यो हैन। पछि चाहिँ अब मलाई एक किसिम पछि चाहिँ मलाई यो घाँटीको धेरै समस्या भएर 9-10 दिन त मैले सुतेकै छैन, 1 मिनट पनि सुतिनँ, निन्द्रै लागेन। अनि निन्द्रा नलाग्ने, रिस उठ्ने हैन। त्यसपछि प्रेसर पनि बढेछ मेरो। म प्रेसर लो थियो मेरो प्रेसर।
त्यति बेला चाहिँ प्रेसर पनि एकदमै धेरै बढेको रहेछ। त्यही कारणले होला सायद नसुतेको कारणले, त्यही घाँटीकै समस्याले गर्दा। त्यहाँ गए पछाडि पहिलो दिनमै मेरो घाँटी चाहिँ निको भयो क्या। अनि मलाई चाहिँ अचम्मै लाग्यो क्या, पहिलोचोटि गर्दैखेरि त्यो बेसिक मोड र सर्कुलेसन मोड हुँदो रहेछ, मलाई सर्कुलेसन मोड लगाइदिनु भएको रहेछ रुबिका म्यामले। अनि ठिक भयो एकै तालमा। अनि बिस्तारै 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 हुँदै गयो। मेरो खुट्टा फर्किन्थ्यो राति राति, खुट्टा किन फर्किन्थ्यो थाहा छैन। त्यो मेसिनमा गएर सेकेपछि के कारणले निको भयो त्यो पनि थाहा छैन। तर गएको कति 3 महिना त भयो है, 3-4 महिना त्यस्तै कति भयो, अहिलेसम्म एकचोटि पनि फर्केको छैन क्या। त्यो भएर अनि चाहिँ होइन यो घरमा चाहिने रहेछ, लानुपर्ने रहेछ। अब म लामो समयदेखि कम्प्युटर चलाएको मान्छे, मेरो व्यवसाय पनि कम्प्युटरसँग सम्बन्धित नै छ। दिनभरि बसिन्छ, अनि ढाड दुख्ने, अब मोटरसाइकल सोसाइकल कुदाउँदा पनि ढाड दुख्ने गर्ने, ती सबै समस्याहरू चाहिँ समाधान भएको छ अहिले। ल त धन्यवाद। धन्यवाद। We are Nuga Best.